व्यवस्थापनमा मानव स्रोत व्यवस्थापन भनेको के हो? यो जान्नुभन्दा अगाडि हामीले मानव स्रोतको बारेमा बुझ्नुपर्ने हुन्छ। मानव स्रोत चाहिँ आखिर के हो त भन्दाखेरि कुनै पनि संगठनको संगठनात्मक लक्ष्य, उद्देश्य, ध्येय हासिलका निमित्त विभिन्न स्रोतहरू जस्तै भौतिक स्रोत, वित्तीय स्रोत, इन्फर्मेसन रिसोर्सेस तथा एचआर ह्युमन रिसोर्स पनि पर्दछन् र अन्य स्रोतहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण र प्राथमिकतामा राखिएको स्रोत भनेको मानव स्रोत नै हो। र त्यसै कारण पनि संगठनमा वा व्यावसायिक दृष्टिकोणले मानव स्रोतलाई सृजनशील आँखा, संवेदनशील मुटु र रचनात्मक हातको रूपमा समेत विश्लेषण गर्ने गरिन्छ। मानव स्रोत व्यवस्थापन भनेको चाहिँ त्यही मानव स्रोतको चाहिँ आदर्शतम र एकदम वैज्ञानिक तवरबाट प्राप्ति गर्नु, तिनीहरूको विकास गर्नु, सशक्तिकरण गर्नु, तिनीहरूलाई उत्प्रेरित गर्नु वा संगठनमा सोको उपयोग गर्नु र उनीहरूलाई संगठनभित्रै टिकाइराख्नु चाहिँ मानव स्रोत व्यवस्थापन हो। अर्को शब्दमा भन्नुपर्दा मानव संसाधनको प्री रिक्रुटमेन्टदेखि पोस्ट रिटायरमेन्टसम्मको समष्टिगत कार्य प्रक्रिया मानव संसाधन व्यवस्थापन हो। अब मानव संसाधन व्यवस्थापनको सुरुमा प्राप्ति पनि वैज्ञानिक तवरबाट हुनुपर्छ। भर्ना गर्ने, सेलेक्सन गर्ने, उनीहरूलाई सामाजिकीकरण गराउने, संगठनभित्र घुलमिलको वातावरण बनाउने कार्य एउटा पर्दछ भने अर्को भनेको तालिम तथा विकास गराउनु पर्यो। सशक्तिकरणको सिद्धान्तमा आधारित तालिम र विकासका आयामहरू सिर्जना गराउनु पर्यो। तालिमको सेड्युलहरू बनाउने, तालिमको खाँचो परेका जनशक्तिहरूलाई तालिम प्रदान गर्ने र विकासका एउटा आयामहरू सिर्जना गरिदिने। त्यसपछि उपयोग गर्ने, मानव स्रोत संसाधनको उपयोग भनेको उनीहरूलाई उत्प्रेरित बनाउने, संगठनात्मक लक्ष्य, उद्देश्य हासिलका निम्ति उनीहरूलाई परिचालन गर्ने हो, उनीहरूलाई हुटुटी सिर्जना गराइदिने हो। त्यसपछि उनीहरूलाई टिकाइराख्नु पनि मानव संसाधन व्यवस्थापनको एक महत्त्वपूर्ण कार्य हो, किनकि आजको युगमा हेड हन्टिङ, एचआर पोचिङ जस्ता क्रियाकलापले गर्दाखेरि र साथै आजको सान्दर्भिक पक्षलाई हेर्नुपर्दाखेरि पनि मानव स्रोतलाई संगठनभित्र लामो समयसम्म टिकाइराख्नु निकै चुनौतीको विषय छ। त्यही भएर उनीहरूलाई चाहिँ विभिन्न करियर अपर्च्युनिटीहरू दिएर, उनीहरूलाई मोटिभेसन दिएर उनीहरूलाई संगठनभित्रै टिकाइराख्ने र तालिम र विकासमा लगानी गरी एचआर डिभिडेन्ड हासिल गर्ने समष्टिगत क्रियाकलाप हो मानव संसाधन व्यवस्थापन। मानव संसाधन व्यवस्थापन खासमा